नेपाल र भारतको सम्बन्धको सबै पहलुहरू सबै पक्षहरूको बिचमा एक प्रकारले भन्यो भने रिभ्यू गर्ने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू समग्रमा छलफल भएको, तर खास गरेर यो स्ट्रक्चर्ड खालको कुनै अब मेकानिजमको बैठक होइन। यो भारतीय विदेश सचिव उहाँको एक प्रकारले भन्यो भने परिचयात्मक भ्रमण भन्छ इन्ट्रोडक्टरी भिजिटमा आउनुभएको हो, तर त्यो विषयमा पनि अब भए पनि सबै विषयहरू छलफल भएको छ। होइन, सन्धि सम्झौता भन्दा पनि हाम्रो जस्तो भनौँ न भारतीय सहयोगबाट सञ्चालित विभिन्न परियोजनाहरू छ, हामी दुईवटा देशको बिचमा विभिन्न भनौँ न संयन्त्रहरू छ, त्यो संयन्त्रहरूको बैठक सबै सुचारू रूपले आगामी दिनमा गर्नुपर्छ भन्नेदेखि लिएर अगाडि कसरी जाने भन्ने विषय हो। यो तपाईँले विचार गर्नुभयो भनेदेखि योभन्दा अगाडि पनि जब भारतमा नयाँ विदेश सचिवको नियुक्ति हुन्छ उहाँले चाहिँ छिमेकी मुलुकहरूको भ्रमण गर्नुहुन्छ, त्यही क्रममा उहाँ नेपाल आउनुभएको हो। अहिले छैन एकदम विशुद्ध यो चाहिँ छलफल सम्झौताहरू भने भन्दा पनि विगतमा भएको हाम्रो जुन भनौँ न सहमतिहरू छन्, भारतीय सहयोगबाट सञ्चालित विभिन्न कार्यक्रमहरू छन्, द्विपक्षीय संयन्त्रहरू थुप्रै संयन्त्रहरू छ, तिनीहरूलाई कसरी आगामी दिनमा क्रियाशील बनाउने भन्ने विषय नै हो मुख्यतः। द्विपक्षीय संयन्त्रमा सचिव स्तरीय संयन्त्र पनि छ, हाम्रो जोइन्ट कमिसन भन्छ परराष्ट्र मन्त्री स्तरीय संयन्त्र पनि छ, अनि विभिन्न जस्तो अरू मन्त्रालयहरूको भनौँ न जल स्रोतको बेग्लै होइन अब सुरक्षाको बेग्लै विभिन्न संयन्त्रहरू सबैभन्दा बढी हाम्रो नेपाल र भारतको बिचमा द्विपक्षीय संयन्त्रहरू रहेको छ, र ती सबै संयन्त्रहरूलाई आगामी दिनमा क्रियाशील बनाएर दुई देशको सम्बन्धलाई सुमधुर बनाउने र सुदृढ बनाउने विषयमा नै छलफल भएको हो।